यतिखेर हाम्रो बिचमा निर्वाचन आयोगको प्रवक्ता निता पोखरेल अग्र्याल हुनुहुन्छ। तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु प्रवक्ताजी। आज स्थानीय तहको उपनिर्वाचन हुँदैछ, यसको तयारी कहाँ पुग्यो र आज 7 बजेबाट सुरु हुने मतदानको बारेमा बताउनु। 7 बजेबाट सुरु हुने मतदानको बारेमा बताउनु। आज चाहिँ हाम्रो 32 जिल्लामा 41 वटा पदका लागि निर्वाचन हुँदैछ। बिहान 7 बजेदेखि 5 बजेसम्म चाहिँ निर्वाचन हुँदैछ र यसका लागि हाम्रो सम्पूर्ण तयारी चाहिँ सकिसकेको छ। सबै तयारी पुरा भयो, बिहान 7 बजेदेखि मतदाताहरूले मतदान गर्न पाउँछन्। त्यहाँ कुनै समस्या छैन। अनि त्यहाँ शान्ति सुरक्षाको अवस्था के छ? जनताले निर्धक्क भएर मतदान गर्न पाउने अवस्था छ कि छैन? सबै निर्वाचन क्षेत्रमा उपनिर्वाचन जहाँ जहाँ हुँदैछ त्यहाँ यहाँ चाहिँ अब हाम्रो चाहिँ जिल्ला स्थित सुरक्षा समिति संयन्त्र छ, उसले पनि मतदान केन्द्रमा आवश्यक चाहिँ सुरक्षा कर्मीहरू खटाइसकेको छ र मतदानका लागि आवश्यक कर्मचारीहरू कर्मचारीहरू पनि खटिसक्नु भएको छ र 7 बजेदेखि चाहिँ मतदाताहरूलाई स्वागत गर्नका लागि सबै रेडी भएर बसेको अवस्था छ। होइन, सबै रेडी भएर बसेका छन्। हजुर हजुर। त्यसो भए त्यहाँको अवस्थाको बारेमा हामीले छ नि जसरी स्थानीय तहमै गएर पनि आज दिनभरि हामी लाइभ गर्छौँ, त्यहाँको अवस्था कसरी मतदान गर्छन्, त्यहाँको अवस्था कस्तो छ? निर्वाचन आयोगले त भनेको छ निर्धक्क भएर मतदान गर्नुहोस्, कुनै समस्या आउँदैन भनेर तपाईँले भन्नुभएको। जनताले चाहिँ तटस्थ भएर मतदान गर्न पाउँछन् कि त्यहाँ दबाव हुन्छ पार्टीहरूको? हस्तक्षेप हुन्छ निर्वाचन आयोगले? अब आज मतदानका दिन गर्न नहुने कुराहरू पनि यो हो भन्दा। हेलो, हजुर सुनिरहेको छु, भन्नुहोस् त नेताजी। निर्वाचन आयोगले अहिले मतदानका दिन पनि पालना गर्नुपर्ने आचरणहरूको बारेमा पनि हिजो हामीले चाहिँ सूचना प्रकाशन गरिसकेका छौँ र सबै सबै सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यो उक्त आचरण चाहिँ पालना गर्नुहुनेछ र स्वच्छ निष्पक्ष भयरहित र शान्तिपूर्ण तरिकाले चाहिँ निर्वाचन हाम्रो सम्पन्न गर्नका लागि सबैको सहयोग हुनेछ र मतदाताहरूलाई हामीले प्राथमिकता अशक्त मतदाताहरूलाई पनि हामीले प्राथमिकता आधारमा मतदान गर्ने चाहिँ व्यवस्था गरेका छौँ र सबै मतदाताहरूलाई चाहिँ हामीले मतदानमा गई आफ्नो चाहिँ उम्मेदवार चयन गर्नका लागि हामी अनुरोध पनि गरिरहेका छौँ र सबै मतदाताहरू जानुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। यसपटक जनतामा उत्साह छ मतदान गर्नै पर्छ भनेर, विगतको निर्वाचन भन्दा केही फरक छ कि छैन? हजुर, यो स्थानीय सरकार हो र आफ्नै नजिकको सरकारलाई चाहिँ उहाँहरूले चाहिँ छनौट गर्नुपर्ने भएकोले उहाँ उत्साहपूर्वक चाहिँ सहभागी हुनुहुन्छ र मतदान गर्नुहुन्छ र आफूले रोजेको खोजेको चाहिँ उम्मेदवार चाहिँ छनौट गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो निर्वाचन आयोगको चाहिँ अपेक्षा छ। हाम्रो देशमा निर्वाचनमा धेरै धाँधली हुन्छ, दलहरूले धाँधली गर्छन्। हजुर, धाँधली हुन्छ क्या? विगतमा पनि धेरै ठाउँमा मतदाताहरूले निर्धक्क भएर मतदान गर्न पाउँदैनन्, यसपटक तपाईँले भन्नुभएको छ त्यस्तो काहीँ पनि समस्या आउँदैन? छैन, एकदम सुरक्षा संयन्त्र सबै पालना गर्नुपर्ने आचरणहरू सबै हामीले चाहिँ सुसूचित गरिसकेका छौँ सबै वर्गलाई र यसै गरी हाम्रो सूक्ष्म निगरानी गर्ने अनुगमन टोलीहरू पनि खटिरहेको थियो र उहाँहरूलाई पनि कतिपय अवस्थामा त जानकारी नभएर पनि उहाँले उल्लङ्घन गरेको अवस्था हुनसक्छ तर यसपालि हामी चाहिँ सबैलाई यस्तो यस्तो छ है भन्दा दैनिक जसो हामीले सूचना प्रकाशन गरेर सुसूचित गरिरहेका छौँ र सबै मतदाताहरू सुसूचित हुनुहुन्छ र उम्मेदवार राजनीतिक दलहरू र सबैको सहयोग पनि यसमा हुने अपेक्षा हामी गरेका छौँ र सबैको यो सानो चुनाव भए पनि यो सबैको चाहिँ चासोको विषय भएको हुनाले यहाँ कुनै पनि शान्तिपूर्ण तरिकाले चाहिँ भयरहित वातावरणमा होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब मतपरिणाम भोलि नै आउँछ होइन सबै ठाउँको मतगणना? यसो आज मतदान गर्ने समय सम्पन्न भइसके पश्चात कतिपय वडामा त एउटा मात्रै मतदान केन्द्र भएको अवस्था छ र त्यहाँ चाहिँ हाम्रो मतगणना पनि त्यही मतदान केन्द्रमै हुने व्यवस्था छ। करिब 14-15 वडा चाहिँ तह छन् जहाँ एउटा मात्रै मतदान केन्द्र रहेको छ र त्यो एउटा मात्रै मतदान केन्द्र भएको ठाउँमा आजदेखि नै मतदान सुरु हुन्छ र आज नतिजा प्रकाशन हुने सम्भावना छ र अरू बाँकी पालिकाभरिको मतदान धेरै जहाँ 2 वा 2 भन्दा बढी मतदान केन्द्र छन् त्यहाँ चाहिँ सबै मतपेटिका सङ्कलन गरिसके पश्चात मतगणना सुरु हुन्छ र तत्कालै सुरु भए नतिजा पनि सही हो भने
आउने चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसो भए आजै कतिपय ठाउँको परिणाम पनि आउन सक्छ बेलुका राति अबेरसम्म। एउटा ओडामा एउटा मतदान केन्द्र भएको ठाउँमा उनी नै चाहिँ जहाँ मतदान हुन्छ त्यही नै हामीले मतगणना पनि गर्ने व्यवस्था गरेका छौँ। मत परिणाम वेबसाइटमै राख्नुहुन्छ कि केही नयाँ सूचनाहरू कसरी पाउनु जनता? अपडेट कसरी गर्नुहुन्छ? हाम्रो यो पनि सूचना सार्वजनिक गरिसकेका छौँ र हाम्रो वेबसाइटमा मतगणनाको परिणाम पनि वेबसाइटबाट तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच निता पोखरेल अर्यालजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यो नेपाली रेडियो नेटवर्क।